हरि ओम देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मदवाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु सास्मदवाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु। श्रीमद्देवी भागवत महापुराण को 6औं स्कंद को 10औं अध्याय में जनमेजय नाम गरेका राजाले प्रश्न गर्नुहुन्छ, हे व्यासजी, देवराज पदमा रहेका इन्द्र दुखको चक्करमा कसरी परे? उनी आफ्नो ठाउँबाट कसरी च्युत भए? मेरो शङ्कालाई निवारण गरिदिनु हवस्। यो प्रश्नलाई सुनेपछि व्यासजीले भन्नुहुन्छ, राजन, यसको कारण सुना। शरीर धारण गरेपछि कर्मफलको क्रम चालु हुन्छ। प्रारब्ध र कर्म त्यसैलाई भनेर भनिन्छ। पूर्व जन्ममा जति पनि राम्रा नराम्रा कर्म गरिएको हुन्छ ती सबै वर्तमानमा भोग्नै पर्ने हुन्छ। ब्रह्मा विष्णुस्तथा रुद्र इन्द्राद्याश्च सुरास्तथा दानवाः यक्षगन्धर्वाः सर्वे कामवशाः किल। यो ब्रह्माण्डमा ब्रह्माले पनि, विष्णुले पनि, रुद्र आदि देवता यक्ष गन्धर्व सबैले सबै कर्मको वशमा छन्। देवता मनुष्य सबैले के गर्नु पर्दछ? कर्मको फल अवश्य भोग्नै पर्ने हुन्छ। कर्मको गति गहन छ। परिवर्तित समय अनुसार जस्तो युग आउँछ त्यसै अनुसारका प्रजा उत्पन्न हुन्छन्। जनमेजय भन्नुहुन्छ, व्यासजी, सत्ययुगसँग सम्बन्ध राख्ने धार्मिक जीव यस समयमा कहाँ बसेका हुन्छन्? द्वापर युगका मुनिहरू यस समय कहाँ छन्? भनेपछि व्यासजीले भन्नुहुन्छ, राजन, सत्ययुगी मानवले नै यस जगतमा जन्म लिन्छन्। जगतमा उनीहरूले पवित्र काम गरेपछि पुनः उनीहरू देवलोकमा जान्छन्। द्वापर युग समाप्त हुनासाथ कलियुगको आगमन हुन्छ। त्यस समयमा सम्पूर्ण पापी मानव नरकबाट खसेर पृथ्वीमा फैलिन्छन्। आफ्नो कर्म अनुसार, फल अनुसार अनेक प्रकारका दुःखहरू भोग्ने गर्दछन्। राजन, तिम्रा पिता धर्मनिष्ठ थिए, तर कलिको प्रभावले उनको बुद्धि बिग्रेको थियो। उनी ब्राह्मणको तिरस्कार गर्न पुगे। ययातिको उच्च कुलमा उत्पन्न तिम्रा पिताले एक तपस्वी ब्राह्मणको सन्तको गलामा मरेको सर्प लगाइदिए। राजन, प्राचीन युगमा जो राक्षस थिए कलियुगमा ती ब्राह्मण मानिन्थे, अथवा भनौँ पाखण्ड निरता प्रायो भवन्ति जनवञ्चकाः असत्यवादिनः सर्वे वेदधर्म विवर्जिता। कलियुगमा ब्राह्मण प्राय पाखण्डमा तत्पर रहने, अर्कालाई ठग्ने, झुट बोल्ने, वैदिक धर्मकर्मबाट अलग रहने यस्ता प्रकारका क्रियाकलाप गर्दछन्। कलिको धेरै समय व्यतीत हुँदै जाँदा अब प्रभु झुटो बोल्ने, रुखो बोली बोल्ने, ठूला ठूला प्रकारका खराब कर्म गर्ने यस्ता हुन्छन्। अब जनमेजयले भन्नुहुन्छ, प्रभु, पापबाट मुक्ति कसरी हुन्छ? अधर्मको बाहुल्य भएको कलियुगमा मनुष्यका गति कस्तो हुन्छ? यसको परिमार्जन गर्ने उपाय के छ भन्दा व्यासले भन्नुहुन्छ, राजन, यसको एकमात्र उपाय भगवती जगदम्बाको चरणकमलको चिन्तन। देवी भगवतीको चिन्तन गर्नु नै समस्त पापहरूलाई डढाउने उपयुक्त माध्यम हो। न सन्त्या घानिता बन्ति यावती शक्तिरस्ति नाम्नि दिव्याः पापदाहि तस्माद् भीतिः कुतो नृप। अजपा गायत्री नामको गायत्री मन्त्र भगवती जगदम्बाको नै नाम हो। यसको निरन्तर जप गर्नुपर्दछ। यसो गरेमा खराब कुरा सम्भव छैन।
यसो गरेमा सकारात्मक कुरा कुनै असम्भव पनि छैन। जनमेजयले भन्नुहुन्छ, मुनिवर, पृथ्वीमा भएका तीर्थ र नदीहरू कति छन्? तीर्थयात्राको नियम के छ? त्यसको विधान र विधिको विषयमा बताउनुहोस्। व्यासले भन्नुहुन्छ, राजन, तीर्थहरू धेरै छन्, तथापि म तिमीलाई विविध तीर्थको वर्णन गरी जानकारी गराउँदछु, सुन। नदीहरूमा गङ्गालाई सर्वश्रेष्ठ मानिन्छ। यमुना, सरस्वती, नर्मदा, गण्डकी, सिन्धु, गोमती, कावेरी, चन्द्रभागा, सरयू, तापी, साबरमती, त्यस्तै गरी चरणमवती, सरयू आदि नाम गरेका नदीहरू छन्। यी नदीहरूमध्ये समुद्रसम्म पुग्नेलाई धेरै पवित्र मानिन्छ। समुद्रसम्म पुग्ने नदीहरू त्यस्तै पुण्यदायी छन्। तीर्थहरूमा पुष्कर, कुरुक्षेत्र, धर्मारण्य, परम क्षेत्र छन्। प्रभास, प्रयाग, नैमिषारण्य, श्रीशैल, गन्धमादन, सुमेरु पर्वतहरूमा उत्कृष्ट छन्। बदरिकाश्रम पनि अत्यन्त पवित्र मानिन्छ, राजन। जसको मन दुर्भावना गर्नमा डुबेको छ, त्यस्ताका लागि काम, क्रोध, लोभ, मद, अहङ्कार यी सबैले उसका तप र तीर्थमा विघ्न पार्दछन्। त्यसै कारणले मुखबाट सत्यवाणी बोल्ने, चोरी नगर्ने, मनलाई पवित्र राख्ने, इन्द्रियलाई वशमा राख्ने, चित्त शुद्ध राखेर ज्ञानी विद्वानजनको सत्सङ्ग गर्नुपर्दछ। अतएव वेदान्तको श्रवण गर्न, सत्सङ्ग आदिको प्रभावबाट चित्त शुद्ध गर्न, वासनाबाट मुक्त हुनका लागि तीर्थमा बस्ने व्यवस्था गर्नुपर्दछ। त्यहाँ रहेर भगवती जगदम्बाको निरन्तर आराधना गर्नुपर्छ। यसरी कर्म गर्नाले पातकीहरूको पनि कल्याण हुन्छ। अब जनमेजय नाम गरेका राजाले व्यासलाई पुनः प्रश्न गर्नुहुन्छ, हे व्यासजी, वशिष्ठलाई ब्रह्मपुत्र भनिन्छ, मानिन्छ, उहाँको नाम मैत्रावरुणी कसरी भयो? व्यासले भन्नुहुन्छ, राजन, वशिष्ठ ब्रह्माका पुत्र भए पनि राजा निमिको श्रापबाट पुनर्जन्म लिनका निम्ति बाध्य भएका थिए। उनले पहिलेको जन्म त्यागेपछि मित्र र वरुण कहाँ उनको जन्म भयो। यही कारण यिनको नाम मैत्रावरुणी भयो। राजा निमि इक्ष्वाकु कुलमा जन्मेका अत्यन्त धर्मिष्ठ थिए। उनी धर्मज्ञ र प्रजाहरूको सुन्दर प्रकारले पालना गर्दथे। निमि इक्ष्वाकुका 12औं छोरा थिए। एक समय निमिले इक्ष्वाकुसँग आज्ञा लिएर ठूलो यज्ञ गर्ने विचार गरी यज्ञका लागि आवश्यक सामग्री पनि तयार गरे। भृगु, अंगिरा, वामदेव, गौतम, वशिष्ठ, पुलह, ऋतु आदि नाम गरेका सन्तहरूलाई निमन्त्रणा गरे। यज्ञको सम्पूर्ण सामग्री तयार गरेपछि निमिले यज्ञको आचार्य बनिदिनका निम्ति वशिष्ठ नाम गरेका ऋषिलाई भने। निमिले भन्दछन्, गुरुवर, म 5 वर्षका लागि यज्ञमा दीक्षित हुन्छु। तक्तृत्वासौ निमेर वाक्यं वसिष्ठः प्राह भूपतिम्, इन्द्रेणाहं वृता पूर्वं यज्ञार्थं नृपसत्तम। निमिको कुरालाई सुनेपछि वशिष्ठले भन्दछन्, मलाई पहिले नै इन्द्रले वरण गरिसकेका छन्। इन्द्रको यज्ञ सम्पन्न गराएर मात्रै म आउँछु। म नआएसम्म तिमीले सबै सामग्री सुरक्षित राख्नु। निमिले भने, मैले सबैलाई निमन्त्रणा गरिसके प्रभु, सम्पूर्ण सामग्री तयार छ, मेरो यज्ञ सम्पन्न गराएर जानुहोस्। वशिष्ठले मानेनन्। उनी इन्द्रको यज्ञ सम्पन्न गराउन गए। निमिले जीवन क्षणभङ्गुर छ, यज्ञ रोक्नु उचित छैन भनेर गौतम नाम गरेका ऋषिलाई आचार्य बनाएर यज्ञ प्रारम्भ गरे। यज्ञ सम्पन्न भयो। यता इन्द्रको यज्ञलाई सम्पन्न गराएर वशिष्ठ नाम गरेका ऋषि निमि कहाँ गए। उनले यज्ञ सम्पन्न भएको देखे। वशिष्ठ आउँदा राजा सुतेका थिए। नोकरहरूले राजालाई जगाउन सकेनन्। वशिष्ठ धेरै समय त्यहाँ बसे। वशिष्ठले राजाले आफ्नो अपमान गरे भन्ने सम्झेर निमिलाई श्राप दिए। उनले भने, राजा, त विधेय भएस्, तेरो यो शरीर नष्ट होस्। यसरी निमिलाई राजालाई उनले त विदेह भएस्, तेरो शरीर नष्ट होस् भन्ने प्रकारको श्राप दिए। वशिष्ठको श्राप सुनेपछि नोकरले राजालाई जगाए। श्राप परेको कुरा थाहा पाएपछि निमिले पनि वशिष्ठलाई श्राप दिए, तिम्रो क्रोधभाजन शरीर पनि शीघ्रातिशीघ्र नष्ट होस्। यो सुनेर ब्रह्मा समक्षमा गएर वशिष्ठले भन्दछन्, पिताजी,
मलाई निमीको श्राप पर्यो, मेरो यो शरीर नष्ट हुने भयो। अब मेरो अर्को जन्म कहाँ हुन्छ? म कसको छोरो हुन्छु? म के गरौँ? ब्रह्माले भन्नुभयो, बाबु तिमी मित्रा वरुणको तेजमा प्रविष्ट भएर शान्त रहो। उनीबाट तिम्रो जन्म हुनेछ। तिमी अयोनिज छोरा हुनेछौ, पुत्र हुनेछौ। वशिष्ठ ब्रह्मासँग विदा भएर वरुणको आश्रममा गए। सधैँ एक साथ रहने मित्र र वरुणको शरीरमा प्रविष्ट भए। एक समयको कुरा हो, उर्वशी नामकी अप्सरा मित्रा वरुणको आश्रममा आइन्। उनलाई देखेर मित्रा वरुणको मन काम मोहित भयो। त्यस पछाडि मित्रा वरुण र उर्वशीसँग कुरा हुँदै गयो। त्यहाँ मुख खुला भएको एउटा घडा थियो, त्यसैले त्यहाँ तेज प्रविष्ट हुँदै घडाबाट बालकहरू प्रकट भए। पहिलो बालक अगस्त्य ऋषि र दोस्रो वशिष्ठ प्रकट भए। अगस्त्य तपस्या गर्न वनतर्फ लागे। वशिष्ठलाई इक्ष्वाकु राजाले पुरोहित बनाए। यसै कारण वशिष्ठले मित्रा वरुणको कुलमा जन्म लिएका थिए। अब जनमेजयले भन्नुहुन्छ, व्यासजी, वशिष्ठले मित्रा वरुणबाट जन्म लिएको कुरा मैले सुने र निमीले अर्को शरीर कसरी कहाँ प्राप्त गरे प्रभु, यो कुरा पनि सुन्ने इच्छा भइरहेको छ। व्यासले भन्नुहुन्छ, राजन, श्राप परेपछि निमी पुनः शरीरधारी भएनन्। निमीको यज्ञमा वर्ण भएका ब्राह्मणहरूले राजालाई सुरक्षित राख्ने विचार गरे। ऋत्विजहरूले मन्त्रको प्रयोग गरे। मन्त्रको प्रभावले गर्दा राजाको श्वासको गति समाप्त हुन पाएको थिएन। यज्ञ समाप्त भएपछि देवताहरू त्यहाँ आए। ब्राह्मणहरूले राजाको अवस्थाका विषयमा बताए। देवताहरूले भने, राजर्षि निमी, यज्ञको प्रभावले तिम्रो सर्वोत्तम जन्म हुन सक्छ। जसरी वशिष्ठले मर्त्यलोकमा शरीर धारण गरे, त्यसै गरी तिमी पनि उत्तम कुलमा जन्म हुन सक्दछ तिम्रो पनि। तब निमीले भन्दछन्, देवताहरू, म यस शरीरमा रहन्न चाहन्न। निमीको आत्माले प्रष्ट रूपमा भनेपछि देवताहरूले निमीलाई देवी भगवतीको प्रार्थना गर्न भने। निमीले पनि देवी भगवतीको प्रार्थना गरे। देवी भगवतीले उनलाई सुन्दर प्रकारले दर्शन दिनुभयो। उहाँले राजालाई वर माग्न भन्नुभयो। राजाले वर मागे, ज्ञानं तद् विमलं देहि येन मोक्षो भवेदपि नेत्रेषु सर्वभूतानां निवासो मे भवेदिति। देवीले भन्नुभयो, तिम्रो विमल शरीर हुनेछ र सबै प्राणीको नेत्रपलकमा तिमी बस्नेछौ। राजाले भने, मलाई निर्मल ज्ञान दिनुहोस्, जसबाट म मुक्त हुन सकूँ। देवीले भन्नुभयो, तिमीलाई अवश्य ज्ञानको प्राप्ति हुनेछ। जगतमा तिम्रो भोग अझै सकिएको छैन। त्यसैले सम्पूर्ण चराचर जगका प्राणीहरूका आँखामा तिमीले रहनु पर्नेछ। तिम्रो प्रभावले प्राणीहरूका आँखाका परेला जोडिने र खुल्ने छन्। यसो भनेपछि देवी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। मुनिहरूले निमीको नष्ट हुन लागेको शरीरबाट कुनै राजकुमार उत्पन्न होला भनेर उनको शरीरभित्र काठ राखेर मन्थन गरे। मन्त्रको प्रभावले एक सुन्दर बालकको उत्पत्ति भयो। अरणि मन्थनबाट उत्पन्न भएको हुँदा बालकको नाम मिथि भनेर भयो। निमीको विदेहबाट उत्पन्न भएको हुँदा विदेह नामले प्रख्यात भयो। एनायं जनका जातस्तेनासौ जनको भवत् विदेहस्थो निमिर्जातो यस्मात् तस्मात् तदन्वय। मिथिला नरेश जनकको उत्पत्ति राजा निमीको शरीर मन्थनबाट भएको हो। जनकले गंगा तट जनकपुरमा मिथिला नामको नगर बसालेका हुन्। राजन, तिमीले प्रश्न गरे अनुसार निमी राजाको वर्णन सुनाए। अब तिमीलाई के सुन्ने इच्छा छ? जनमेजय भन्दछन्, व्यासजी, निमीले वशिष्ठलाई दिएको श्रापको कारण सुने। तर वशिष्ठ निमीको पुरोहित भएर आफ्नो यजमानलाई श्राप किन दिनु पर्थ्यो त? आफ्नै यजमानलाई श्राप किन दिए? तब व्यास भन्नुहुन्छ, राजन, गुरु र मुनिको स्वभाव राम्रो हुनु पर्दछ। कुनै चिजमा आसक्त हुनु हुँदैन।
तपस्या गर्नु, भोक तिर्खालाई जित्नु, योगाभ्यासमा तत्पर रहनु, काम क्रोध लोभ मोह अहंकारबाट मुक्त रहनु पर्दछ। वशिष्ठ अहंकारी हुँदा निमिले उनलाई क्षमा दिन सकेनन्। पूर्व समयको कुरा हो। शुक्राचार्यले ययातिलाई तिम्रो शरीरमा बुढ्यौली आओस् भनेर श्राप दिएका थिए। ययातिले उनलाई केही नभनी बुढ्यौली स्वीकार गरे। कसैको स्वभाव शान्त हुन्छ भने कसै मानिसको स्वभाव कोही मानिसको स्वभाव कठोर हुन्छ। सबैको स्वभाव कहिल्यै पनि एकै नासको हुँदैन। प्राचीन समयको कुरा हो बाबु। भृगुवंशी ब्राह्मण हैहय कुलका पुरोहित थिए। हैहय कुलका क्षत्रियहरूले धनको लोभमा ब्राह्मणहरूको सत्यानाश गरेका थिए। उनीहरूले ब्रह्महत्याको पाप पर्ला भन्ने पनि कदापि सोचेनन्। अब प्रभु जनमेजयले पुनः प्रश्न गर्नुहुन्छ, प्रभु ब्राह्मण र हैहय कुलका क्षत्रियहरूका बीचमा वैरी भाव किन भयो? किन ब्रह्महत्याको डर नमानिकन ब्राह्मणको वध गरे? व्यासले भन्नुहुन्छ, राजन, हैहय वंशका राजा कार्तवीर्य थिए। उनका भुजा धेरै थिए। उनलाई सहस्रार्जुन पनि भनिन्थ्यो। उनले दत्तात्रेयबाट मन्त्रको दीक्षा लिएका थिए। दत्तात्रेय विष्णुका अंशावतार मानिन्छन्। भृगुवंशी ब्राह्मणका यजमान राजा कार्तवीर्य थिए। कार्तवीर्यको दानबाट भृगुवंशी ब्राह्मणको गणमा के हुन्थ्यो? गणना धनीमा हुन लाग्यो। राजा कार्तवीर्यको स्वर्गवासपछि हैहय वंशी क्षत्रियहरू निकै निर्धन भए। एक समयको कुरा हो। ती क्षत्रियहरूलाई धनको आवश्यकता पर्यो। उनीहरू भृगुवंशी ब्राह्मण कहाँ गए। नम्रतापूर्वक धनको याचना गरे, तर ब्राह्मणहरूले धन दिएनन्। ब्राह्मणहरू सशंकित भए हैहय वंशीलाई, अब प्रभु, उनीहरू क्षत्रियहरूले हाम्रो धन लैजालान् भनेर डराए। धन जमिनमा गाडेर लुकाए। हैहय वंशीलाई धनको अभावले अत्यन्त साह्रै कठिन पर्यो। उनका लागि उनीहरू के गर्न थाले? अब प्रभु, धन प्राप्तिका लागि, सम्पत्ति प्राप्तिका लागि उनीहरू पुनः भृगुवंशीहरूको आश्रममा गए। उनीहरूले आश्रम परिसरको जमिन खन्न सुरु गरे। धन क्षत्रियहरूको हात लाग्यो। ब्राह्मणहरू रुन लागे। क्षत्रियहरूको क्रोधको वेग ब्राह्मणमाथि पर्यो। ब्राह्मणहरू त्यहाँबाट भागे। उनीहरू पर्वतको गुफामा गएर लुके। ती क्षत्रियहरू त्यहाँ पनि पुगे। उनीहरूको घृणित कर्मबाट स्त्रीहरूको गर्भ नष्ट भयो। उनीहरू अत्यन्त आलाप विलाप गर्दै रुन लागे। तीर्थवासी मुनिहरूले क्षत्रियलाई भने, यस्तो निन्दित कर्म नगर। क्षत्रियहरूले भन्दछन्, हजुरहरू महान पुरुष हुनुहुन्छ। यी ब्राह्मणहरू महादुष्ट छन्। यिनीहरूले हाम्रा पूर्वजलाई धोकामा पारेर हाम्रो सारा प्रकारको धनलाई लुटेर लिएका छन्। हामीहरू यिनीहरूसँग दुःख देखाएर धन माग्न जाँदा हाम्रो यिनीहरूले तिरस्कार गरे। यिनीहरू धनका लोभी भए। धनको 3 गति हुन्छ, दानम भोगस्तथा नाशो धनस्य गतिरीदृशी। दान भोगौ कृतीनां च नाशः पापात्मनां किल। धनको 3 गति हुन्छ, एउटा दान, अर्को भोग, अर्को नाश। जब मानिसले दान पनि गर्दैन, सम्पत्तिको भोग पनि गर्दैन भने अन्तिममा धन सम्पत्ति नाश भएर जान्छ। त्यसैले हाम्रा गुरु भनाउँदा यी अधम ब्राह्मणलाई हामी वध गर्नका निम्ति, मार्नका निम्ति प्रस्तुत भएका छौँ। हजुरहरू अत्यन्त महात्मा हुनुहुन्छ। यस विषयमा क्रोध नगर्नुहोस्। हैहय क्षत्रियहरूले आफ्नो कुचाल सुरु गरे। ब्राह्मणहरूलाई सताउन लागे। मनुष्यहरूको अन्तस्करणमा रहने लोभ नै के हो? सबैभन्दा ठुलो महाशत्रु हो। लोभात् त्यजन्ति धर्मं वै कुलधर्मं तथैव हि। मातरं भ्रातरं हन्ति पितरं बान्धवं तथा। लोभी मानिसले के गर्दैन? लोभीले त आफ्नो धर्मलाई, माता पिता बान्धव सबैलाई त्याग्दछ। उसलाई आफ्ना समस्त बान्धवहरूलाई त्याग्नका निम्ति लोभी मानिसलाई कुनै समस्या हुँदैन। लोभले गर्दा उले खराब कर्म पनि गर्दछ। लोभको कारण नै क्षत्रियहरूले समस्त भृगुवंशीको संहार गरे। मुनि,
अब प्रभु क्षत्रियहरूले ब्राह्मण पत्नीहरूलाई दुःख दिन लागे। ब्राह्मणीहरूलाई भागेर हिमालय पर्वतमा ब्राह्मणीहरू गए। नदी तटमा उनीहरूले माताको गौरी बनाएर निराहार रहेर उपासना गर्न लागे। तपस्याको प्रभावले गर्दा स्त्रीहरूलाई स्वप्नमा भगवती देवीले दर्शन दिनुभयो। देवी भगवतीको अत्यन्त सुन्दर प्रकारको उपासनाबाट भगवती देवी प्रसन्न भएर के गर्नुभयो? स्त्रीहरूलाई स्वप्नमा देवीले दर्शन दिनुभयो। देवीहरूलाई अब भनौँ तिनीहरूले गरेको ध्यानलाई देवीले भन्नुभयो, तिमीहरूमध्ये एकजनाको जाङबाट एउटा पुरुष उत्पन्न हुनेछ, त्यसले तिमीहरूको कार्य सिद्ध हुनेछ। त्यसो भनिसकेपछि स्त्रीहरू, महिलाहरू, देवीहरू प्रसन्न भए। उनीहरूमध्ये एक स्त्री गर्भवती भइन्। वंशवृद्धिका बचाउनका निम्ति उनी के गरिन्? आफ्नो वंशलाई बचाउनका निम्ति त्यहाँबाट हिँडिन्। उनको शरीर अत्यन्त के थियो? चम्किलो भएको थियो। उनलाई देखेर क्षत्रियहरूले समात यसलाई मार भन्न लागे। क्षत्रियहरूको आवाज सुनेपछि गर्भवती स्त्री रुन लागिन्। आमाको रोदन गर्भका बालकले सुने। गर्भमा भएका बालक क्रोधित हुँदै गर्भबाट स्वयं बाहिर आए। उनले क्षत्रियहरूका आँखाको ज्योति हरे। बालकलाई देख्ने बित्तिकै आफूहरू दृष्टिविहीन भएकाले ब्राह्मणीमा सतीत्वको बल रहेछ भनेर क्षत्रियहरूले सोच्दा भए। यसरी दृष्टिविहीन भएका हैहय वंशी क्षत्रियहरू निर्लज्ज भएर ब्राह्मणीसँग नेत्र ज्योतिका लागि प्रार्थना गर्दछन्। हे देवी, हे भगवती, हामीबाट ठुलो गल्ती भयो भनेर प्रार्थना गर्न लागे। उनीहरूले भन्दछन्, हाम्रो दृष्टि नहुनु भनेको हाम्रो मृत्यु बराबर हो। अज्ञानतावश हामीबाट जस्तो जस्तो प्रकारको अपराध भयो त्यसप्रति क्षमा गर्नुहोस्। क्षत्रियहरूको कुरालाई सुनेर ब्राह्मणीले भन्दछिन्, तिमीहरूको नेत्र ज्योति मबाट हरण भएको होइन। मबाट उत्पन्न सुन्दर बालकले तिमीहरूको नेत्र ज्योति बन्द गरेको हो। यो बालक भृगुवंशीको उत्थानका लागि भगवती जगदम्बाको कृपाबाट उत्पन्न भएको हो। तस्मादौरवं सुतं मेद्य याचध्वं विनयान्विताः प्रणिपातेन तुष्टोऽसौ दृष्टिं वह प्रतिमोक्ष्यति। तिमीहरू नेत्र ज्योतिको इच्छा गर्दछौ भने यो छोरालाई खुसी पार। बालक खुसी भएमा तिमीहरूको गुमेको नेत्र ज्योति पुनः प्राप्त हुनेछ। ब्राह्मणीको कुरालाई सुनेर क्षत्रियहरूले शिर झुकाएर बालकलाई प्रसन्न गराउन लागे। उनीहरूको प्रार्थनाबाट बालक अत्यन्त प्रसन्न भए। बालकले भने, तिमीहरू घर जाओ, घरमा पुगेपछि नेत्र ज्योति प्राप्त हुनेछ। त्यसपछि ब्राह्मणी पुत्रलाई लिएर आश्रमतर्फ फर्किन्। व्यास भन्नुहुन्छ, राजन, भृगुवंशीको विनाशको कुरा मैले सुनाएँ। अब के सुन्ने इच्छा छ भन्दा जनमेजय नाम गरेका राजाले भन्नुहुन्छ, करुणानिधे, हैहय वंशको उत्पत्ति कसरी भयो? कुन कर्मको प्रभावले उनीहरू हैहय नाम भएको हो उनीहरूको? यसरी हैहय वंशको विषयमा मैले श्रवण गर्न चाहन्छु भनेपछि व्यासजीले भन्नुहुन्छ, राजन, अब तिमी हैहय वंशको उत्पत्तिको इतिहास सुन। एक समय भगवान विष्णुले लक्ष्मीलाई घोडी बन भनेर श्राप दिनुभएको थियो। लक्ष्मीलाई श्रापबाट क्लेश भए पनि उहाँ भगवानलाई प्रणाम गरेर मर्त्यलोकमा जानुभयो। सूर्य पत्नीले तप गरेको ठाउँ यमुना र तमसा नदीको सङ्गममा घोडीको रूप लिएर बस्न लाग्नुभयो। त्यहाँ रहँदा लक्ष्मीले 5 मुख र 10 भुजा भएका त्रिशूलधारी नीलकण्ठ शिवको घोडी रूपबाटै तपस्या गर्न लाग्नु भएको थियो। उहाँको तपस्याबाट भगवान शङ्कर प्रसन्न भएर लक्ष्मीलाई दर्शन दिनुभयो र शङ्करले भन्नुभयो, किम तपस्यसि कल्याणी जगन्मातर्वद स्वमे सर्वार्थदः पतिस्तेस्ते सर्वलोक विधायक। हजुरले किन तपस्या गर्नुभयो? हजुरका पति लोकका अध्यक्ष हुनुहुन्छ। भगवान श्रीहरिलाई छाडेर किन मेरो आराधना गर्नुभएको हो? लक्ष्मीले भन्नुभयो, मलाई पतिदेवले श्राप दिनुभएको छ।
त्यही श्रापको कारण म घोडीका रूपमा छु। उहाँले यस श्रापबाट मुक्त हुने उपाय पनि बताउनु भएको छ। मबाट एउटा छोरा उत्पन्न भएपछि श्राप मुक्त भएर वैकुण्ठमा जानेछु। पतिदेव वैकुण्ठमा हुनुहुन्छ, म भने यहाँ छु। म कसरी पुत्रवती हुन सक्छु? अतः हजुर प्रसन्न हुनुहुन्छ भने हे भगवान मलाई वर दिनुहोस्। मलाई जानकारी छ हजुर र श्रीहरिमा कुनै पनि भेदभाव छैन। लक्ष्मीको यस्तो प्रकारको सुन्दर करुणामय कुरालाई सुनेर शिवले भन्नुभयो, देवीजी श्रीहरि र म एकै हौं भन्ने कुरा हजुरलाई कसरी जानकारी भयो? अब यस्तो प्रकारको प्रश्नलाई सुनिसके पछाडि प्रभु लक्ष्मीले भन्नुभयो, एक समयको कुरा हो प्रभु, भगवान विष्णु पद्मासनमा बस्नु भएको थियो। त्यो देखेर म अत्यन्त आश्चर्यमा परेँ। केही बेरपछि उहाँको समाधि टुट्यो। त्यसपछि मैले उहाँलाई प्रश्न गरेँ, प्रभु हे भगवान हे जनार्दन, हजुर सर्वेश्वर हुनुहुन्छ। समुद्र मन्थनबाट प्रकट भई मैले हजुरलाई पतिका रूपमा वर्ण गरेकी हुँ। तर हजुरले कसको आराधना र तपस्या गर्नुभएको छ मलाई बताउने कृपा गर्नुहोस्। भगवानले भन्नुभयो, मैले हृदयमा जसको ध्यान गरेको छु उहाँको परिचय म तिमीलाई सुनाउँछु, सुना। शिवस्याहं प्रिय प्राणः शङ्करस्तु तथा मम। उभयोरन्तरं नास्ति मिथः संसक्तचेतसोः। शङ्कर सबैभन्दा प्रधान मानिनुहुन्छ। उहाँको पराक्रमलाई कसैले पनि जान्न सक्दैन। उहाँ पराक्रमशाली हुनुहुन्छ। त्रिपुरासुरको वध गर्ने भएका शङ्कर मेरो ध्यान गर्नुहुन्छ भने म उहाँको ध्यान गर्छु। हामी दुवैको चित्त एक आपसमा गाँसिएको छ। भगवान विष्णुबाट यही कुराको ज्ञान हुँदा मैले हजुरलाई ध्यान गरेकी हुँ। हजुर पतिदेवसँग मेरो मिलन गराइदिनुहोस् भन्दा शङ्कर भगवानले भन्नुभयो, धैर्य गर्नुहोस्। हजुरका स्वामी हजुरको मनोभावना पूर्ण गर्न अवश्य आउनुहुनेछ। जगदीश्वर अश्वरूप धारण गरेर आउनुहुनेछ। हजुरबाट सन्तानको उत्पत्ति हुनेछ। पुत्रको जन्म हुनासाथ हजुर पनि वैकुण्ठ जानुहुनेछ। हजुरको छोरो एकवीर नामले प्रसिद्ध हुनेछ। यसैबाट हैहय संज्ञक क्षेत्रीहरूको वंश विस्तार हुनेछ। लक्ष्मी भगवतीलाई यसरी वरदान दिएर शिव पार्वती कैलाशतर्फ जानु हो। कैलाश पुगेर शिवले चित्ररूपलाई दूत बनाएर लक्ष्मीको कार्य सिद्ध गर्न वैकुण्ठ पठाउनु भयो। शिवले दूतद्वारा श्रीहरिलाई लक्ष्मीको शोक हटाउनुहोस् भनी सन्देश पठाउनु भयो। दूत के भयो? वैकुण्ठतर्फ गयो। भगवानले सोध्नुभयो, शिव र पार्वती कुशलै त हुनुहुन्छ? उहाँले तिमीलाई यहाँ किन पठाउनु भयो? दूतले शिवद्वारा पठाइएको सन्देश दियो। दूतले भन्यो, लक्ष्मी घोडीका रूपमा यमुना र तमसा नदीको सङ्गम स्थलमा बस्नुभएको छ। दुर्बल निर्धन व्यक्तिले आफ्नै पत्नीको रक्षा गर्छ, तर हजुरले आज लक्ष्मीलाई किन त्याग गर्नुभयो प्रभु? हजुर घोडाको स्वरूप लिएर लक्ष्मी कहाँ जानुहोस् र लक्ष्मीबाट सन्तान हुने बित्तिकै उहाँलाई वैकुण्ठमा ल्याउनुहोस्। चित्र रूपबाट उक्त प्रकारको कुरालाई सुनेपछि भगवान विष्णुले लौ त ठिक छ, यस्तै गर्नुपर्छ अथवा यस्तै हुन्छ भन्नुभयो। विष्णु अश्वरूप लिएर लक्ष्मी भएको ठाउँमा जानुभयो। लक्ष्मीले भगवानलाई चिन्नुभयो। विष्णु र लक्ष्मीको घोडा घोडी त्यो प्रकारको स्वरूप भयो। त्यहाँबाट एक सुन्दर पुत्रको उत्पत्ति भयो। त्यसपछि भगवानले हाँसेर लक्ष्मीलाई भन्नुभयो, अब तिमी घोडीको रूप त्याग, हामी वैकुण्ठ जाउँ। यो कुरा यहीँ रहनेछ, यो कुमार जो छ यो यहीँ रहनेछ। लक्ष्मीले भन्नुभयो, यो मेरो छोरालाई पनि वैकुण्ठ लैजाउँ प्रभु। भगवानले भन्नुभयो, यो छोरालाई यहाँ छोड्नुको कारण छ। भूमण्डलमा ययाति वंशमा तुर्वसु नाम गरेका राजा छन्। ययातिले यिनको नाम हरिर्वर्मा राखेका थिए। यी नरेशका सन्तान थिएनन्। पुत्र प्राप्तिका लागि यिनी तीर्थमा तपस्या गर्दै थिए। उनलाई मैले इच्छित प्रकारको वर दिएको छु। त्यसकारण राजा हरिवर्माका लागि यो नै पुत्र उत्पन्न गरेको हुँ। यो बालक ती नरेशलाई सुम्पिनेछ। भगवानले लक्ष्मीलाई आश्वासन दिनुभयो र उहाँलाई साथैमा लिएर वैकुण्ठतर्फ प्रस्थान गर्नुभयो। जनमेजय नाम गरेका राजाले सोध्नुहुन्छ, व्यासजी भगवानले जन्मना साथ ती बालकलाई निर्जन वनमा छाडिदिनुभयो। त्यस्तो त्यो सानो बालकलाई जङ्गली जनावरले किन खाएनन्?
म त अचम्मित छु प्रभु, मेरो शङ्कालाई निवारण गरिदिनुहोस्। व्यासले भन्नुहुन्छ, राजन लक्ष्मीनारायण वैकुण्ठ प्रस्थान गर्न साथ त्यहाँ चम्पक नामक विद्याधर पत्नी मदना लसाका साथ आयो। उनीहरूको प्रकारले उनीहरूले त्यो बालकलाई देखे। बालकलाई काखमा लिएर मदनालसाले भने, यो बालकलाई कसले यहाँ छोडेको होला? कहीं शङ्कर भगवानले यो पुत्र मलाई प्रदान गर्नुभएको त होइन भन्ने प्रकारको विचार गरे। चम्पकले पत्नीलाई भने, यो बालक देवता हो दानव हो, यस विषयमा इन्द्रसँग सोध्नुपर्छ। गएर अमरावतीमा गएर इन्द्रलाई सोद्धछन्, हामीले प्राप्त गरेको यो बालक कसको छोरा हो? इन्द्रले भने, यो बालक त अश्वरूपधारी भगवान विष्णुको छोरा हो। यसको नाम के हुनेछ त भन्दा हय हो। भगवानले ययाति वंशज राजा तुर्वसुलाई प्रदान गर्न चाहनुभएको छ। राजा तुर्वसु पुत्र कामनाको तपस्या पूरा गरेर त्यही आउँदैछन्। अत तिमीहरू शीघ्रातिशीघ्र यो बालकलाई त्यसै ठाउँमा लगेर छोडिदेऊ। मुमोच बालकं तत्र यत्र पूर्वं स्थितो ह्यभूत आरुह्य स्वविमानं तु ययौ स्वाश्रममण्डलम्। बालकलाई यथास्थानमा राखेर मात्र तिमीहरू आफ्नो ठाउँमा जाऊ भन्ने इन्द्रको कुरा सुनेर चम्पकले बालकलाई यथास्थानमा छाडिदियो। राजा तुर्वसु, जसलाई हरिब्रह्मा भनिन्छ, उनको तपस्याबाट सन्तुष्ट भएर भगवान विष्णु लक्ष्मी सहित उनले तपस्या गरेको ठाउँमा जानुभयो। भगवानले राजालाई इच्छित वरदान माग्न भन्नुभयो। त्यसपछि हरिब्रह्माले भने, हजुर जस्तै सन्तानको कामना गर्दछु। यसरी प्रभु हरिब्रह्माले भनेपछि भगवानले भन्नुभयो, तिम्रो इच्छा पूर्ण हुनेछ। तिमी यमुना र तमसा नदीको सङ्गममा जाऊ, तिमीले इच्छित गरे जस्तै सन्तान पाउनेछौ। राजा हरिब्रह्मा यमुना र तमसा नदीको सङ्गममा गए। त्यहाँ उनले बालकलाई देखे। उनी अत्यन्त सुन्दर बालकलाई देखेर अत्यन्त प्रसन्न भए। बालकलाई लिएर उनी दरबारतर्फ लागे। दरबारमा पुगेर बालक रानीलाई सुम्पे। रानीले यो पुत्र कसरी प्राप्त भयो भनेर सोधिन्। हरिब्रह्माले भगवान विष्णुद्वारा प्राप्त भएको कुरा सुनाए। दरबारमा धुमधामसँग बालकको जातकर्म संस्कार सम्पन्न भयो। बालकको नाम एकवीर भनेर राखियो। एकवीर समर्थ भएपछि राज्यभार छोरालाई सुम्पेर रानीसहित वानप्रस्थी भएर राजापनतर्फ लागे। वानप्रस्थको समयमै राजा हरिवर्मा आफ्नो पुण्यको प्रभावले स्वर्गतिर प्रस्थान गरे। राजा स्वर्गीय भएको कुरा हय अर्थात् एकवीरले थाहा पाए। उनले पिताको और्ध दैहिक कर्म संस्कार सम्पन्न गरे, अन्त्यकर्म संस्कार सम्पन्न गरे। एक समय राजा एकवीर मन्त्रीहरूलाई साथमा लिएर गङ्गा तटमा गए। त्यहाँ सरोवरमा एउटा फुलेको कमल देखे। कमलबाट उत्कट गन्ध निस्केको थियो। यही सरोवरको दक्षिणतर्फ सुन्दरी कन्यालाई रोइरहेको अवस्थामा राजाले देखे। राजाले कन्यालाई सोधे, तिमी किन शोक गरिरहेकी छौ? तिमी कसकी छोरी हौ? तिमीलाई कसले यहाँ छाड्यो? मेरो राज्यमा कसैले दुःख पाएको छैन। तिम्रो चिन्ता म अवश्य पनि शान्त गरिदिनेछु। तब ती सुन्दरीले भनिन्, राजन, मेरो दुःखको कारण हजुरलाई सुनाउँछु, सुन्नुहोस्। रैभ्यो नाम महाराजः सन्तानरहितो भृशम्। तस्य भार्या सुविख्याता रुक्मरेखेति नाम। हजुरको राज्यभन्दा अन्यत्र एक धार्मिक राजा रहन्छन्। उनको नाम रैभ्य हो। उनकी पत्नीको नाम रुक्मरेखा हो। रैभ्यका सन्तान नहुँदा पुत्राभावले उनी दुखी भए। उनलाई पत्नीले भनिन्, स्वामी, सन्तानहीन बन्ध्याको जिन्दगीलाई धिक्कार छ। पत्नीको प्रेरणाबाट राजा रैभ्यले पुत्रेष्टि यज्ञ गरे। यज्ञको होमकुण्डबाट एक सुन्दरी कन्या प्रकट भइन्। होताले ती कन्यालाई नजिकै बसाले। केही क्षणपछि ब्राह्मणले ती कन्यालाई राजा रैभ्य समक्ष लगे। उनीहरूले राजालाई कन्या लिनुहोस् भने ब्राह्मणले भन्दछन्, यी कन्या जगतकी एकाबली, जगतमा के हुनेछन्? एकाबली नामले प्रसिद्ध हुनेछन्। राजाले ती कन्या रत्न रानी रुक्मरेखालाई सुम्पिए। बालिकाको जातकर्म संस्कार सम्पन्न भयो। समयअनुसार बालिका बढ्दै गइन्।
उनकी सङ्गिनी का रूपमा समान उमेर भएकी मन्त्रीकी छोरी यशोवतीलाई राखिएको थियो। एक समय प्रभु के भयो त भने राजकुमारी यशोवती गङ्गा तटमा खेल्दै थिइन्। तलाउमा कमल फुलेका थिए। राजकुमारी यशोवती साथमा घुम्दै त्यहाँ पुगिन्। उनी कमलको फूलप्रति आसक्त भइन्। कमलमा आसक्त भएका कारण उनी मनोरञ्जनका लागि सधैँ गङ्गा तटमा आउने जाने गरिन्। एकै साथमा खेल्ने भएकी एकाबलीकी साथी। अब प्रभु यशोवतीले एकाबलीका बारेमा भन्न लागिन्। एक दिनको कुरा हो। एकाबली मलाई साथमा लिएर घरबाट निस्किन्। हामी गङ्गा तटमा पुग्यौं। नदीका तटमा पुग्दा एकाबली कमलको आनन्द लिँदै थिइन्। त्यसै समय कालकेतु नामको दानवको नजर उनीमाथि पर्यो। दानवले एकाबलीलाई भन्यो, ल अब तिमी कहाँबाट आएकी हौ? यति भन्दा भन्दै दानवले उनको हात पक्रियो। अनि मैले दानवलाई भने, राजकुमारीलाई छाडिदेऊ, बरु मलाई लैजाऊ। उसले मानेन र राजकुमारीलाई लैजान लाग्यो। मेरो मनले मानेन। म पनि साथैमा गएँ। म पनि रुन कराउन लागे। दानवले भन्यो, नरौ नरौ, मेरो नगर स्वर्ग समान छ। उसले मलाई पनि रथमा बसालेर आफ्नो नगरतर्फ लाग्यो। अर्को दिन कालकेतुले मलाई भन्यो, एकाबली आत्तिएकी छन्, उनलाई तिमीले सम्झाऊ, उनले मलाई पतिका रूपमा स्वीकार गरून्। मैले भने, म यस्तो कुरा भन्न सक्दिनँ, तिमी आफै भन। कालकेतुले गएर एकाबलीका समक्षमा गएर भन्यो, कृशोधरी, तिमी अब मलाई पतिका रूपमा स्वीकार गर। पित्राहं कल्पिता पूर्वं दातुं राजसुताय वै हैहयस्तु महाभाग समया मनसावृतः। यो कुरालाई सुनेर एकाबलीले भन्दछिन्, मेरा पिताले राजकुमार हैहय एकवीरका साथमा मेरो विवाह गरिदिने निर्णय गर्नुभएको छ। मैले उनलाई पतिका रूपमा वरण गरिसकेकी छु। धर्मको पालन गर्नु अनिवार्य हुन्छ। त्यसैले मैले अन्य व्यक्तिलाई पतिका रूपमा स्वीकार गर्न सक्दिनँ। एकाबलीको कुरालाई तिरस्कार गर्दै कालकेतु आफ्नो निर्णयमा अटल भयो। यशोवती राजकुमारीका दुःखलाई सहन नसकेर त्यहाँबाट भागिन्। उनको हैहय एकवीरसँग भेट भयो। उनले सबै कुरा हैहयलाई बताइन्। हैहयले भने, यस घटनाबारे विस्तारपूर्वक मलाई बताऊ। त्यो ठाउँमा तिमी कसरी आयौ? हैहयको कुरा सुनेपछि यशोवतीले सबै कुरा विस्तारपूर्वक भन्न लागिन्। कालकेतुले राजकुमारीलाई भन्यो, मलाई पतिका रूपमा स्वीकार गर। उसको कुरा सुनेर राजकुमारीले भनिन्, मेरा पिताजीले राजकुमार हैहयका साथमा मेरो विवाह गरिदिने निश्चित गर्नुभएको छ। मैले पतिका रूपमा उहाँलाई स्वीकार गरेकी छु। त्यही भएर म अन्य व्यक्तिलाई पतिका रूपमा स्वीकार गर्न सक्दिनँ। यो कुरा सुनेपछि हैहयले भने, मलाई शङ्का लाग्छ। मेरो नाम नै हैहय हो। कतै तिम्री साथीले मलाई नै त भनेकी होइनन्? यशोवती, तिमी यो कुरा प्रष्ट गर। एकाबलीको अवस्थाका बारेमा के राजा रैभ्यलाई थाहा छैन र? उनी किन चुप लागेर बसेका छन्? तिमी मलाई जानकारी देऊ। कालकेतुको नगरमा जान सक्ने उपाय के छ भन्दा यशोवतीले भनिन्, कालकेतुको नगरमा रहँदा पनि मैले देवी भगवतीको बीज मन्त्रको चिन्तन गरेँ। मेरो भक्तिबाट देवी सन्तुष्ट हुनुभयो। देवीले मलाई स्वप्नमा दर्शन दिनुभयो। उहाँले भन्नुभयो, किन सुतेकी छौ? उठ उठ, तिमी अहिले नै गङ्गा तटमा जाऊ। त्यहाँ राजा हैहय आउँदैछन्। तिनको नाम एकवीर हो। उनको हातबाट कालकेतु अवश्य पनि मर्नेछ। त्यसपछि एकाबलीको विवाह एकवीरका साथमा हुनेछ। देवीले स्वप्नमा मलाई दर्शन दिनुभएको थियो। उहाँले यो सबै कुरा स्वप्नमै मलाई भन्नुभएको थियो। उहाँ स्वप्नमै अन्तर्ध्यान हुनुभयो। स्वप्नको सबै कुरा मैले एकाबलीलाई सुनाएँ। उनले मलाई भनिन्, तिमी शीघ्र शीघ्र यहाँबाट जाऊ र मेरो कार्य सिद्ध गर। वीरवर, मैले सबै कुरा हजुरलाई भने। हजुर को हुनुहुन्छ? हजुरका पिताको नाम के हो? एकवीर लक्ष्मीकै पुत्र थिए। उनले यशोवतीलाई परिचय दिँदै भन्दछन्, रम्भोरो यस्त्वया पृष्टो वृत्तान्तो विशदाक्षर हैहयोऽयं चैकवीर नाम्ना सिन्धुसुता सुतः। म हैहय हुँ। मेरो नाम एकवीर हो।
एकावलीले भनेको कुरा सत्य हो। कालकेतुको स्थानका बारेमा म अनभिज्ञ छु। तिमी मलाई त्यहाँ पुर्याऊ, म राक्षसलाई मारेर एकावलीलाई छुटाएर ल्याउने छु। त्यसपछि यशोवतीले देवीको बीज मन्त्रको स्मरण गरिन् सम्झिन्। एकवीरले पनि बीज मन्त्रको दीक्षा लिए। त्यसपछि उनी कालकेतुको स्थानमा पुगे। एकवीरलाई देखेर कालकेतु आत्तियो। कालकेतुले एकावलीलाई भन्यो, यो आएको को हो? यदि तिम्रा पिताजी भए म सम्मान गर्छु, आदर गर्छु। यदि अरू कोही हो भने युद्ध गरेर म उसलाई मार्दछु। त्यसै बेला एकवीर सेनासहित कालकेतुको नजिक पुगे। घोर संग्राम भयो। एकवीरको गदाको प्रहारबाट कालकेतुको मृत्यु भयो। यशोवतीले एकावलीको नजिक गएर भनिन्, दानव बन्यो। राजकुमारले तिमीलाई हेर्न चाहेका छन्। उनीसँग अब तिमीले भेट गर। एकावलीले भनिन्, प्रभु म कसरी भेट गरौँ? म एक्लै छु। त्यस समयमा एकवीरले एकावलीलाई नजिकै गएर भने, राजकुमारी दर्शन देऊ। अब यशोवतीले भनिन्, राजकुमार एकावलीका पिताले हजुरसँग विवाह गरिदिने निश्चित गर्नुभएको छ। वैवाहिक विधि सम्पन्न गरेपछि राजकुमारीका साथमा रहनुहोला। एकावीरले यशोवती र एकावलीलाई सेनाका साथमा राजा रैभ्य कहाँ लगे। एकावलीको आगमन सुनेर के भयो त भने राजा अत्यन्त खुसी भए। एकवीरसँग छोरीको विधिपूर्वक विवाह सम्पन्न गराए। एकावलीलाई एकवीरका साथ घरमा पठाउँदा यशोवतीलाई पनि साथमै पठाए। बभूव तस्यां पुत्रस्तु कृतवीर्याभिदः किल तत्सुत कार्तवीर्यस्तु वंशोऽयं कथितो मया। एकवीरले एकावलीबाट एक पुत्र जन्माए। उनका पुत्र कृतवीर्य नामबाट संसारमा प्रख्यात भए। कृतवीर्यका छोरा कार्तवीर्य भए। यहाँसम्मको यो वंशको वर्णन जनमेजय नाम गरेका राजालाई अब व्यासजीले सुनाउँदै जानुभयो। त्यसपछि जनमेजय नाम गरेका राजाले प्रश्न गर्नुहुन्छ, हे व्यासजी, हजुरले हैहय वंशी राजाहरूको उत्पत्तिको प्रसङ्ग बताउनुभयो, तर मलाई शङ्का लागेको छ। ठुल्ठुला देवताहरूमा पनि मायामोह किन हुन्छ प्रभु, यसबारे बताउनुहोस्। व्यासले भन्नुहुन्छ, राजन, पूर्व समयमा मैले नारदबाट जे जस्तो सुनेको थिएँ तिमीलाई त्यसै अनुरूप बताउँदछु, सुना। ब्रह्माका मानस पुत्र नारद प्रकाण्ड विद्वान थिए। एक समयको कुरा हो, नारद वीणा बजाउँदै मेरो आश्रममा आए। त्यस समय म सम्याप्रास आश्रममा थिएँ। अनि त्यस पछाडि अब व्यासले सुनाउँदै जानु हो। तमागतमहं प्रेक्ष्य ब्रह्मपुत्रं महाद्युतिम् अभ्युत्थानादिकं सर्वं कृतवानर्चनादिकम्। मैले नारदको सम्यक प्रकारले पूजा आराधना गरेँ। मैले नारदसँग जिज्ञासा राखेँ, यो मिथ्या जगतका प्राणीहरूमा किञ्चित मात्र पनि सुख देख्दिन। नारदले भने, हे पराशर नन्दन व्यास, यस संसारमा रहने भएका प्राणी माया जालबाट अछुतो रहन सक्दैनन्। त्यसबाट म पनि अछुतो छैन। म माथि परेको कुरा पनि हजुरलाई बताउँछु। म मायाको कारण स्त्री प्राप्तिको जालमा फसेको थिएँ। एक समयको कुरा हो, म र पर्वत मुनि पृथ्वीमा आएका थियौँ। हामी दुवै भ्रमण गर्न लाग्यौँ। हामी बीच सल्लाह भयो, जसको मनमा जस्तो विचार उत्पन्न हुन्छ एकले अर्कालाई बताउने। मनोभाव चाहे पवित्र होस् अपवित्र होस् अथवा जस्तो होस् त्यो शर्त भयो। पृथ्वीमा घुम्दा घुम्दै हामी राजा सञ्जयको घरमा पुग्यौँ। राजाले हाम्रो सत्कार गरे। राजाकी एक सुन्दरी कन्या थिइन्, उनको नाम दमयन्ती थियो। ती सुन्दरी हाम्रो सत्कारमा संलग्न थिइन्। हामी दुवै राजा सञ्जय कहाँ बस्न लाग्यौँ। त्यहाँ रहँदा म वीणा लिएर उत्तम उत्तम स्वरले सामवेद गीत गाउने गर्दथेँ। राजपुत्री तुत छुत्वा सामगानां मनोहरम् बभूव मयि रागाढ्या प्रीतियुक्ता विशारदा। मेरो मधुर धुन सुनेर दमयन्ती म प्रति अत्यन्त आकर्षित भइन्। सुन्दरी प्रति म पनि के भयो त भने मन पनि चलायमान भयो मेरो मन। हाम्रो सेवामा दमयन्तीबाट केही पक्षपात हुन लाग्यो। पर्वत मुनिले शङ्का गरे,
उनले मलाई सोधे, नारद यो के हो? दमयन्तीले तिमीलाई पति बनाउन खोजे जस्तो छ, तिमी पनि त्यस्तै जस्तो देख्दछु। तिम्रो र मेरो बीचमा जुन प्रतिज्ञा थियो त्यसमा तिमीले ध्यान दिनुपर्ने हो। पर्वत मुनिको कुरालाई सुनेपछि यथार्थ प्रकट गर्दै मैले प्रष्ट भने, राजकुमारीले मलाई पतिका रूपमा स्वीकार गर्न चाहेकी छन्। नारदको कुरा सुनेर पर्वत मुनि क्रोधित भए। उनले भने, पहिले गरेको प्रतिज्ञालाई तोडेर आज मलाई धोका दियौ। उनले रिसाएर नारदलाई श्राप दिए, नारद तिम्रो मुख बाँदरको जस्तो होस्। पर्वत मुनिको श्राप परेपछि मेरो मुख बाँदरको जस्तो भयो। नारदले भन्नुहुन्छ, त्यसपछि मैले पनि पर्वतलाई श्राप दिएँ, तिमीले स्वर्गको अनधिकारी हुनु परोस्। एक अर्काको श्रापपछि पर्वत मुनि उदास भएर नगरबाट हिँडे। राजकुमारीले मेरो बाँदरको जस्तो मुख देखेर अप्रसन्नताको आभास देखा जस्तो भयो। त्यसपछि व्यासले नारदलाई भन्नुभयो, ऋषिवर त्यसपछि हजुर श्रापबाट कसरी मुक्त हुनुभयो? हजुरको मुखाकृति फेरि मानवको जस्तो कसरी भयो? भन्दा नारदले भन्नुहुन्छ, हे प्रभु के भनौँ, पर्वतमुनि गएपछि म पनि त्यहीँ बसेँ, के गर्न थालेँ त्यहीँ बस्न थालेँ। राजकुमारी दमयन्तीको यस्तो प्रकारले सबैजनासँगै बस्दै गऱ्यौँ। राजा सञ्जयले दमयन्तीको विवाहका लागि अब के गरे? मन्त्रीसँग योग्य वर खोज्न भने। मन्त्रीले भने, महाराज यी कन्याका लागि भूमण्डलमा अनुकूल राजकुमार विद्यमान छन्। दमयन्तीले राजाको अभिप्रायलाई बुझेर धाईलाई एकान्तमा लगेर भनिन्, मैले नारदलाई पतिका रूपमा वर्ण गरेकी छु, यो कुरा मेरा पिताजीलाई बताइदेऊ। धाईले गएर दमयन्तीको कुरा राजालाई बताइदिन्। राजाले रानी कैकेयीलाई सोधे, तिमीले धाईको कुरा सुन्यौ? बाँदरमुखे नारदलाई दमयन्तीले पतिका रूपमा वर्ण गरेकी छ रे। बाँदरमुखे त्यस्ता ऋषिलाई मुनिलाई कसरी छोडिदिने? राजाको कुरा सुनेपछि रानीले छोरी दमयन्तीलाई भनिन्, छोरी कहाँ तिमी रूपवती, कहाँ बाँदरको मुख भएका ती मुनि, उनीसँग तिमी कसरी जीवन बिताउँछौ? तिमीहरू एक अर्काका निम्ति योग्य छैनौ। भनेपछि माताको कुरालाई सुनेर दमयन्तीले भन्दछिन्, माताजी वनमा रहने भएका ती हरिणीलाई धन्यवाद छ, जो वीणाको मधुर धुन सुनेर प्राण दिन तयार हुन्छन्। हे माता, नारदमा सप्तस्वरमय विद्याको ज्ञान छ, शिव बाहेक अरूमा यो ज्ञान छैन। मूर्खेण सहसं वासो मरणं तत्क्षणे क्षणे, रूपवान् धनवान् त्याज्यो गुणहीनो नरः सदा। धनवान सुन्दर छ तर ऊ मूर्ख छ, धूर्त पुरुष छ भने सदा उसलाई त्याग्नुपर्छ। यी सबै कुरा विचार गरेर मैले नारद मुनिलाई पतिका रूपमा वर्ण गरेकी हुँ। मुनिको मुख पहिले जस्तै ठिक थियो। पहिले के थियो? ती ऋषिको मुख सुन्दर थियो। मेरो कारण बाँदरको जस्तो मुख भएको हो। माताजी, हजुर पिताजीलाई भन्नुहोस् मेरो विवाह नारद मुनिसँग गरिदिनु। रानी कैकेयीले छोरीको सबै कुरा राजालाई भनिन्। राजाले छोरीको विवाह नारदसँग गरिदिने निर्णय गरे। राजकुमारीका साथमा मेरो विवाह सम्पन्न भयो। त्यसपछि राजकुमारी मेरो साथमा बस्न लागिन्। मेरो बाँदरको जस्तो मुख भएको हुँदा म दुःखले सन्तप्त भएँ। केही समयपछि पर्वतमुनि मेरो ठाउँमा आए। मैले उनको खूबसँग सेवा गरेँ, आराधना गरेँ, खूब प्रकारले शुश्रूषा गरेँ। त्यस समय पर्वतमुनि म र दमयन्तीलाई देखेर दुखी भए। पर्वतले मलाई भने, नारद, मैले क्रोधमा आएर रिसाएर तिमीलाई श्राप दिएको थिएँ, अब त्यो श्राप हटाइदिन्छौ। तिम्रो पुण्यको प्रभावले पुनः तिमी सुन्दर मानवको मुख भएको अथवा सुन्दर मानव मुखवाला बना। नारद श्राप्त मुक्त भएर सुन्दर मानव मुखमा परिणत भए। नारदले भने, मेरो अनुभवमा यस विषयमा मायाको प्रभाव परेको हो भन्ने लाग्छ। मायाको गुणबाट विरचित यो जगत यथार्थमा असत्य छ। यसमा आसक्त हुने प्राणी कहिले पनि सुखी हुँदैन। काम, क्रोध, लोभ, मोह, मात्सर्य, अहंकार र मद यी सबै असीम बलशाली छन्। नारदले भन्दछन्, व्यासजी, एक समयको कुरा हो। म भगवान विष्णुको साथमा वनमा घुमिरहेको थिएँ। आपसमा मीठा मीठा वार्तालापहरू भइरहेका थिए। त्यसै समयमा मैले अनायासमा स्त्री बन्नु परेको थियो।
मायामा मोहित हुनाले अथवा मायामा मोहित हुनाको कारण म एक राजाकी स्त्री बनेको थिएँ। राजभवनमा रहेर मैले धेरै छोरा जन्माएँ। अब व्यासले भन्नुहुन्छ, प्रभु कस्तो अचम्मको कुरा सुनाउनु भयो। संशयोऽयं महान् साधो श्रुत्वा ते वचनं किला कथं नारीत्वमापन्ना त्वं मुने ज्ञानवान् भृशम्। नारदजी, हजुर महाज्ञानी पुरुष भएर पनि कसरी स्त्री बन्नुभयो? हजुर यो पनि बताउनुहोस्, पछि पुरुष कसरी हुनुभयो? राजाको घरमा रहेर कसरी पुत्र उत्पन्न गर्नुभयो? यो अद्भुत चरित्रका विषयमा मलाई बताउनुहोस् भनेर व्यास नाम गरेका मुनिले नारदजीका समक्षमा बारम्बार प्रश्न गर्न लाग्नुभयो। देवी प्रपन्नारति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।